स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पण्डित गोपाल शरण शास्त्री। आज हामी पण्डित गोपाल शरण शास्त्रीसँग भागवतका कुरा गर्नेछौँ। भागवत के हो, भागवत किन सुन्ने र भागवत र भगवान बीचको सम्बन्ध के हो, यी र यस्तै विषयमा शास्त्रको विषय लिएर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। मैले आरम्भमै जानकारी गराएँ आजको हाम्रो विषय भनेको विशेष गरेर भागवतकै विषयमा अलिकति जानकारी पनि हाम्रा श्रोता दर्शकलाई होस् भनेर मैले गुरुलाई प्रसङ्ग यहीँबाट सुरु गरेँ। यो भागवत के हो र भागवत किन हामीले सुन्ने, मनुष्य चोलाका लागि भागवतको महत्त्व के हो र भागवत आफैमा कस्तो महत्त्व बोकेको शास्त्र हो। हजुर, यो आजको चौतारी पोस्ट अनलाइनको मार्फतबाट सम्पूर्ण आध्यात्मिक जनशक्ति माझ पुर्याउनको लागि यहाँले पुर्याउनु भएको योगदानप्रति म हार्दिक आभार प्रकट गर्दै अब आध्यात्मिक जगतको पहिलो प्रश्न गर्नुभयो यहाँले, भागवत के हो। भागवतका धेरै व्याख्या छन्, धेरै यसको चाहिँ विवेचना छ। वेदको व्याख्या छ, उपनिषदको व्याख्या छ र समग्रमा भन्नुपर्दा जीवात्मालाई परमात्मासम्म पुर्याउनको लागि निर्माण भएको एउटा सरल, सुलभ र फराकिलो मार्ग भनेकै वास्तवमा भागवत हो। भनेको परमात्माको एउटा नेटवर्क छ, जीवात्माको अर्को नेटवर्क छ, ती दुईटा नेटवर्क जोडाउने माध्यमको काम चाहिँ भागवत हो। यसलाई शाब्दिक अर्थमा भन्नुपर्दा चाहिँ भागवत त्यस्तो चिज हो। र अर्को विषयबाट भन्नुपर्दा सम्पूर्ण संसारमा, सम्पूर्ण यो जगतमा जगत सत्ता चलाउनको लागि भगवानले गर्नुभएका लीला विचरण अनि वेदव्यासजी, भगवानको द्वैपायन वेदव्यासजीद्वारा लेखन गरिएका, रचना गरिएका सम्पूर्ण उपनिषद, शास्त्र, महाभारत आदि इत्यादि प्रकारका सम्पूर्ण पुराणहरूको एउटा सारोदक रस नै वास्तवमा भागवत हो। भागवत सुन्दाखेरि नि गुरुजी हामीले मोक्ष पाउँछौँ कि ज्ञान पाउँछौँ? भागवत आफैमा वियोग शास्त्र हो। यसले सांसारिक विषय वासनाबाट यसले छुटकारा दिन्छ र भागवत एउटा उपचार हो। यो उपदेश होइन, उपचार, जसले यसलाई 7 दिनसम्म अनवरत ढङ्गबाट भक्तिमय भएर, भक्ति भावनामा प्रेरित भएर जसले यसको श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने त्यो व्यक्तिलाई भवरोग रूपी त्यो महान रोगबाट उसले मुक्ति पाउँछ। त्यही भएर भागवत वास्तवमा उपदेश होइन, यो एउटा उपचार हो। शास्त्रले दिने उपचार, भवरोगको चाहिँ निदान गर्ने एउटा उपचार भनेको आत्मिक रूपमा यसले उपचार दिन्छ। जसले यसमा डुबेर यसलाई चाहिँ जसले सेवन गर्दछ, जसले श्रवण गर्दछ, सेवन गर्दछ, त्यसबाट उसको निश्चय नै मुक्ति हुन्छ। कानले मात्रै भागवत सुनेर भएन, त्यो मनले चाहिँ त्यसलाई ग्रहण गर्नु, मनले गर्नु पर्यो। भागवत त जताततै लाग्छन् अहिले विश्वमा हेर्नु, 101 हाम्रा नेपाल आमाका विद्वानहरू निस्केका छन्। किनभने भागवतमै व्याख्या गरिएको छ, तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोत्सवम। जहाँ गए पनि अरुचि हुँदैन, जहाँ गए पनि त्यो भागवत नौम्य हुन्छ, नूतन हुन्छ, नयाँ हुन्छ, त्यहाँको कथा सुनिरहन्छ। वास्तवमा पुराण भनेको नपूर्ण यते इति पुराण, जसको कहिले पनि अन्त्य हुँदैन, त्यसलाई पुराण भनिन्छ। अनन्तको शब्द नै वास्तवमा पुराण हो। तर पनि भन्ने गर्छन् धेरै व्याख्याकारहरूले, श्रोताहरूले, भक्तहरूले गाउँघरमा भन्ने गर्छन्, पुराण कति सुन्नु, त्यही कृष्णले बाँसुरी बजाएका कुरा त हुन्, गाई चराका कुरा त हुन्। गाउँघरमा अहिले पनि भन्ने चलन छ, तेरो पुराण लाउनु पर्दैन सकेको छ पनि भन्छन्, धेरै कुराहरू भन्छन्। यसलाई चाहिँ अनुकरणीय ढङ्गबाट चाहिँ यसलाई व्याख्या गर्ने गरेको पाइन्छ। अहिले यो समाजमा पनि भागवत भित्रको वास्तविक तत्त्व के हो, भागवतले के दिन खोजेको छ, पुराणले के दिन खोजेको छ, शास्त्रमा के व्याख्या गरिएको छ, यसले के चाहिँ यसको चाहिँ वास्तवमा सुन्नुपर्ने अर्थ के हो, यसको निचोड के हो भन्ने कुरालाई चाहिँ व्याख्याकारहरूले पनि त्यसलाई खोदल्न सक्नु भएको छैन। भनेको जसले भागवत वाचन गर्नुहुन्छ, हजुर, भागवत कथा भनौँ न, होइन, हजुर, त्यो वाचन गरिदिनेले पनि कम्तीमा ती श्रोताहरूलाई भागवत किन सुन्ने, भागवत किन सुनाउने, भागवत कसले भन्ने भनेर यदि पहिला नै उहाँहरूलाई चाहिँ यो विषयमा अलिकति जानकारी छ भने ओहो भागवतको महत्त्व यो रहेछ, भागवत भन्ने मानिस यस्तो हुनु पर्दो रहेछ भन्ने पनि त हुन्छ होला नि, होइन? अवश्य। किनभने भागवत सुनेर मात्रै हुँदैन, भागवतको ठाउँमा गएर बसेर मात्रै हुँदैन। श्रवण मननाथ चिन्तनम ध्यायते,
श्रवण पनि गर्नु, मनन पनि गर्नु, चिन्तन पनि गर्नु, भागवत सुन्नु, कथा सुन्नु, अनि गुन्नु, त्यस पछाडि उन्नु, अनि उनिसकेको त्यो जुन माला छ त्यो भागवत रूपी माला चाहिँ लाउनु, कण्ठार गर्नु भन्ने यसको महिमा छ, व्याख्या छ। तर आजभोलि चाहिँ अब धेरै विद्वानजनहरू धेरै व्यासपीठमा आरोहण गरेर पनि भागवतको चर्चा गरेको पाइँदैन। अहिले चाहिँ श्रोताहरूको चाहना अनुसार, स्वादको चाहना अनुसार चाहिँ अरू नै व्याख्यापद गरेको कुरा पनि पाइन्छ जनमानसमा, होइन। भागवतभित्रको तत्त्व के हो त्यो कुरालाई चाहिँ निचोड गर्न नसक्नु यो अलिकति विद्वान गुरुजनहरूको, पण्डितजनहरूको विषय हाम्रो अर्को अर्थ लाग्दैन भने यो हाम्रो विषय र प्रसङ्गमा कतिपय ठाउँमा त पुराण लगाइएको भनिन्छ, तर धेरै प्रतिशत चाहिँ त्यहाँ भनौँ न एक ढङ्गको नाचगान मात्रै छ। हो, अलिकति त्यो त सांसारिक तामसी जस्तो देखियो, तामसी जस्तो। अब तामसीलाई यसरी व्याख्या गर्न सकिन्छ सर, यो के छ भनेदेखि कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्भरि कीर्तना। द्वादश स्कन्धमा, भागवतको द्वादश स्कन्धमा यो व्याख्या गरेको छ। जति पनि ध्यान, तपस्या, योगी सन्त महात्माहरूले पनि प्राप्ति गर्न नसकेको त्यो परम पद चाहिँ केवल कलियुगमा हरिको कीर्तन गर्नाले नै प्राप्ति हुन्छ भनेको छ। तर कीर्तन, अब कीर्तनको महिमा, कीर्तन कसलाई भन्ने होइन, संकीर्तन, सँगै बसेर गरिने कीर्तन। सँगै भन्नाले के बुझिन्छ भन्दा आत्मा र परमात्मालाई सँगै राखेर गरिएको कीर्तन, अर्थात् भाव विभोर भएर एकचित्त भएर रूप ध्यानमा तन्मय भएर गरेको कीर्तनले चाहिँ त्यो फल प्राप्ति हुन्छ। तर आजभोलि कीर्तन संकीर्तन लोप हुँदै गएको छ। विभिन्न प्रकारका गीतका भाकामा विभिन्न प्रकारका प्यारोडीहरू गरेका छन्। अनि अहिलेको हाम्रो जनमानस, अहिलेका श्रोताहरूमा चाहिँ के एउटा मानसिकता, के चाहिँ अन्धविश्वास, रूढिवादी पाल्ने त्यो परम्परा चल्यो भने जुन कुरा चाहिँ आनन्द हुन्छ त्यो आनन्द नै वास्तवमा भागवत हो। नाच्दा आनन्दको, सांसारिक आनन्दको विषय बढी आयो। तर भागवतको सिद्धान्त सांसारिक आनन्द दिने होइन, विषयानन्द, ब्रह्मानन्ददेखि पनि माथि उठेर परमानन्द प्राप्ति गराउने साधन चाहिँ भागवत हो। तर संसारमा जनमानसहरू चाहिँ विषयानन्दमा भुल्ले। त्यो पुराणमा त नाच्न पाइयो, बहुत राम्रो, त्यो पुराणमा त बहुत मिठा मिठा भजन रहेछन्, नाच्न पाइयो, बहुत आनन्द। गुरुजीले त श्रोतागणलाई जुर भक्तजनै सबै चाहिँ उठे भन्ने होइन। त्यहाँका गुरुजी साह्रै मजाका, साह्रै विद्वान रहेछन्, नचाको नचाइ यो भेद छ। तर यसले दिने पनि केही होइन, लिने पनि केही होइन। किनभनेदेखि चाहिँ यसबाट केही प्राप्ति हुँदैन वास्तवमा। किनभने सङ्कल्पकर्ता भनेको त सङ्कल्प गरेको हुन्छ नि। भागवत किन सुन्ने? भागवतभित्र के छ? हाम्रो चाहना के हो? हामी कहाँ हिँडेका हौँ? मान्छेको जीवन के हो? काश्यम काचमे शक्ति, म को हुँ? यो के को शक्ति हो? हामी मुक्तिको द्वारमा आएको मनुष्य जीवन भन्छ। मुक्तिको द्वारमा कसरी आयो मान्छेको जीवन? अब यहाँदेखि उता उसले मुक्ति कसरी प्राप्ति गर्न सक्छ अथवा परमपद कसरी प्राप्ति गर्न, यी सम्पूर्ण व्याख्या भागवतमा छ। तर त्यो कुरालाई बन्द गरिन्छ र बाहिर विशेष विभिन्न प्रकारका चटनीको कुरा गरिन्छ, बजारको कुरा गरिन्छ, कसैले गरेको गफको कुरा गरिन्छ, कसैले लगाएको पोसाकको कुरा गरिन्छ, त्यहाँ कसैले बनाएर दिएको भोजनको कुरा गरिन्छ। यो सरासर गल्ती हुन्छ। यसले त नि जस्तो परमात्मा र जीवात्मा बीचको जुन एउटा नेटवर्क हो बुझ्ने भाषामा, त्यसले त भागवत जसले भनिदिनुहुन्छ गुरुजीहरूले, पण्डितज्यूहरूले त्यो व्यासासनमा बसेर उहाँहरूले त भागवत भन्दा भक्तजन अथवा श्रोताको त आत्मिक जागृतिको कुरा हुनुपर्ने हो नि। सुसुप्त रहेको एउटा भनौँ न धार्मिकताको बाटोमा हिँड्न उनीहरूलाई चाहिँ नि त्यसले प्रेरणा दिनुपर्ने हो, प्रेरित गर्नुपर्ने हो। तर तपाईँले भन्नुभयो जस्तै रमाइलो भयो, भागवत सुनेर रमाइलो भन्दा पनि शान्ति भयो भन्नु चाहिँ पर्ने हो। एउटा कुरा त्यो हो। अर्को कुरो जुन आनन्द हुन्छ भागवतले दिन खोजेको, जुन पुराणले दिन खोजेको भगवानको हरिचर्चामा हुने आनन्द, ती दुईटा आनन्ददेखि फरक छ। संसारमा भएका चिजहरू विषयानन्द भए, ब्रह्मानन्द, यी दुईटै आनन्ददेखि पनि माथिल्लो सतहमा उठ्ने प्रेरणा जागृत गराउँछ। त्यसको नाम नै पुराण हो, त्यसको नाम नै कथा हो। त्यसले आत्मिक आनन्द दिन्छ, आत्मिक आनन्द दिन्छ, परमानन्दको बोध हुन्छ, अगाध बोधम, परमानन्दको अगाध बोध हुन्छ। त्यस्तो गराउने नै वास्तवमा भागवत हो। तर त्यो परमानन्दको आनन्द दिनसम्म न श्रोता पुगेका छन्, न भक्तानी त्यहाँसम्म पुर्याउन सक्छन्। अब मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, यति महत्त्वपूर्ण यो एउटा भनौँ न ईश्वरीय शास्त्र, ईश्वर मार्फत चाहिँ एउटा ज्ञान दिने काम चाहिँ गुरुजीहरूले गर्नुहुन्छ होइन। त्यो शास्त्रलाई भनिदिनु भनेको त तपाईँ एकछिनको लागि ईश्वरले तपाईँलाई भन्ने अधिकार दिएको हो नि त। मेरा शब्द त भन्दे होइन। त्यसले गर्दा मानिसहरूमा एक खालको चाहिँ आत्मिक शान्ति, उनीहरू धार्मिकताको बाटोमा हिँड्न सक्नु, संसारमै रहेर भने पनि रहँदा पनि एउटा अनुशासित बन्न सक्नु भनेर होइन। यो भन्न चाहिँ जसले पनि पाउँछ कि पढ्न जान्नेले पाउँछ कि अथवा त्यसलाई त्यो भन्ने भागवत भन्ने अधिकार चाहिँ कसलाई हुन्छ?
अब भागवत भन्ने अधिकार कि मलाई त पढ्न आउँछ भने मैले पनि पढ्न पाउँछु कि हो, भागवत भन्ने अधिकार त्यो व्यासको आसनमा गएर मैले पनि बस्न पाउँछु कि व्यासन, व्यास भनेको विस्तारो इति व्यास, जहाँबाट चाहिँ भगवानका गुणानुवादहरू विस्तार गरिन्छ, त्यसैले नि व्यास। अर्को अर्थमा भन्ने भने व्यासाय विष्णु रूपाय, व्यास अरू केही होइन, व्यास साधारण चिज होइन, साक्षात् विष्णुको रूप हो। अनि विष्णुको आसनमा बसेर अथवा साक्षात्कार विष्णु बनेर विष्णुबाट संसारको आनन्द भगवानले देखा छन् अहिलेसम्म कहीँ पनि देखा छैन। सांसारिक आनन्दलाई तुच्छ मानेर म आऊ सर्वधर्म परित्यज्य मामेकम शरणं व्रज, बारम्बार भगवान बोलाउनुहुन्छ, त्यसैको नाम व्यास हो। अब अधिकारको कुरा गर्नुभयो, अधिकार सबैलाई छ, सबैले त अध्ययन गर्नुहोस्, शास्त्रको अध्ययन गर्नुहोस्, अनि वक्ता बन्नुहोस्, पण्डित बन्नुहोस्, पण्डितिनी बन्नुहोस्, सन्त कबीर बन्नुहोस्, शिरोमणि बन्नुहोस्, सबैलाई खुल्ला छ। तर के छ भनेदेखि त्यसमा सबैभन्दा जट एउटा कुरो के छ भने आचार, आचार परम धर्म, धर्ममाथि आश्रित रहेर शास्त्रले दिएको निर्देशन, पुराणले दिएको निर्देशन, भगवानको चाहिँ जुन प्रकट भएको नियम छ, बाणी छ, कसो गर्दा चाहिँ म कहाँ आउन सक्छौ तिमी, त्यो काम गर भनेर दिएको त्यो निर्देशनलाई पालन गर्यो भने मात्रै त्यो व्यक्ति आधिकारिक बन्दछ। भनेको पहिला भागवत भन्ने मान्छे नै त्यहाँ डुबेको त हुनु पर्यो। डुबेको व्यक्ति, यो भवसागरमा संसारमा डुबेको व्यक्तिलाई निकाल्ने एउटा चाहिँ बल्छी हो नि त भागवत भनेको। त्यही भएर त भगवान बन्सी बजाउनुहुन्छ। भगवान कृष्णले किन बन्सी बजाउनु भन्दाखेरि चाहिँ मुरा पासा लियन्ते अस्यामी इति मुरली, अथवा भुलेर संसारमा भड्केर रहेका प्राणीहरूलाई आफ्नो चरणार बिन्दमा ल्याएर चाहिँ साक्षात्कार गराउने शक्तिको नाम नै भागवत हो। अब डुबेका व्यक्तिलाई निकाल्न त त्यो अर्को व्यक्ति पनि डुब्नु पर्यो नि, अनि यति गहिरो छ भनेर त्यसले भन्न सक्नु पर्यो, त्यसको यथार्थको बोध हुनु पर्यो। त्यही भएर विद्वान पण्डितजनहरू, पण्डित त्यसै हुँदैन, पण्डित दुई चारवटा श्लोक रट्दैमा, रामायणका दुई चारवटा चौपाई भन्दैमा, दुई चार ठाउँमा हिँड्दैमा, राम्रा राम्रा कपडा लाउँदैमा पण्डितको उपाधि पाइने होइन, डक्टर त्यसै बनिँदैन। त्यसै कारणले गर्दा यो डक्टर हो जसले चाहिँ भवरोगको इलाज गरेर व्यक्तिलाई मुक्ति दिन्छ। त्यसकारण गर्दा त्यो व्यक्ति जब भागवत महिमाभित्र गहिराभित्र ऊ डुबेको छ, उसले नै डुबेको व्यक्तिलाई तारण गर्न सक्छ। किनभने यति गहिरो छ, यहाँसम्म पुग्दा यो पाइन्छ, यहाँसम्म पुग्दा यो चिज छ है, त्यो समुद्र भित्रमा पनि भनेर त पहिला त गुरु नै डुब्नु पर्यो, त्यसपछि डुब्नु पर्यो, भक्तहरूलाई उसले गहिराई बताउन सक्छ र तारण गर्न सक्छ। अब मैले अर्को एउटा जिज्ञासा राखेँ, अहिले अक्सर धेरै ठाउँमा पुराण लाग्ने गरेका छन्, कहीँ सप्ताह कहीँ एकाह होइन। यो पुराण तपाईँको अनुभवमा, तपाईँले पनि धेरै ठाउँमा दर्जनौं ठाउँमा चाहिँ भागवत वाचन गर्नुभयो, हजुर, तपाईँलाई के लाग्छ यो सांसारिक समाज परिवर्तनका लागि भागवत भनिदिनु हुने तपाईँहरू जस्ता गुरुबाट यो भागवत जसलाई सुनाउनु भयो, जसले सुन्नु भयो, तपाईले चाहिँ तपाईको अनुभवमा यो परिवर्तन उहाँहरुको सांसारिक जीवनमा पनि कस्तो परिवर्तन आउनु पर्थ्यो र आउनु पर्छ भन्ने लाग्छ? पुराण जति पनि शास्त्र छ यो हाम्रो एउटा धर्म सिन्धु हो, सनातन सिन्धु हो र यसले परिवर्तन ल्याउँछ। काहीँ असम्भव्य चीजलाई पनि सम्भव बनाउने सिद्धान्त भनेकै सर्व सिद्धान्त निष्पन्नम श्रीमद् भागवतम विदु। सबै कुराको सिद्धान्तलाई बोकेको नै वास्तवमा पुराण हो। भागवत मात्रै नभनु पुराण हो, त्यसमा पनि भागवत चाहिँ रस हो। अब परिवर्तनको विषयमा त यो छ, उपचार गर्ने व्यक्ति हस्पिटलमा गएर बेडमा सुतेको मात्रै छ, तर डाक्टरले दिएको निर्देशनमा ऊ चल्दैन। खाना पछाडि दबाई खा भनेको खाँदैन, खाली पेटमा खा दबाई भनेको खाँदैन। त नियममा रहे, यस्तो मदिरापान नगर अर्थात् कुभक्ष्य नगर है भनेको ऊ टेर्दैन, तर ऊ हस्पिटलमै छ भने त्यो व्यक्तिको रोग निको होला? एउटा प्रश्न। र हामी रोगी, संसारमा जति पनि आएका छौँ हामी प्राणी मात्र, हामी सबै रोगी हो। अब यो रोगीको रोग निवारण हुनको लागि त रोगीको पनि ठुलो चाहिँ भूमिका हुन्छ। त्यसमा भएको आचरण, त्यसमा भएको नियम, आसन सिद्धि, वाक सिद्धि, विचार सिद्धि, इन्द्रिय दहन आदि इत्यादि कुराहरूलाई चाहिँ निर्मूल भएर ऊ रह्यो भने उसको जीवनमा परिवर्तन हुन्छ। तर त्यो परिवर्तन गराउने सामर्थ्य भागवतमा हुन्छ र त्यो भागवत भित्र भएको चिजलाई श्रोताको कानसम्म, जीवनसम्म, व्यवहारसम्म पुर्याउनको लागि एउटा ड्राइभर, एउटा माझीको ठुलो भूमिका हुन्छ। त्यो नै वास्तवमा गुरु हो। अब गुरुबाट बताएका कुराहरूलाई चाहिँ गुरुवाक सिद्ध, गुरुको वचनलाई श्रद्धा गरेर यदि त्यो शिष्य, त्यो चेलो अगाडि बढ्छ भने उसले त्यो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ, वैराग्य प्राप्ति गर्न सक्छ र भगवानको साक्षात्कार गर्न सक्छ, परिवर्तन गर्न सक्छ। तर त्यसको लागि दुईटै वक्ता र श्रोता हुन्छ। वक्ता र श्रोता दुईटै निपुण हुनुपर्छ।
परमानन्द प्राप्ति गर्नको लागि तयारी हुनुपर्छ अनि मात्रै प्राप्ति हुन्छ। नभए यी बाहिरी कानले सुनेका कथाले कुनै पनि परिवर्तन हुँदैन। 7 दिनसम्म लगाइएका पुराण 7 दिनसम्म भनेका वचनले त्यो कर्ताको त्यो श्रोताको जीवनमा अलिकति पनि परिवर्तन भएन भने, अलिकति पनि जीवन सहज भएन भने त्यो वास्तवमा परिवर्तन होइन, त्यो एउटा देखावटी मात्रै हो, त्यो एउटा लोके कीर्ति मात्रै हो र भागवतको नाममा त्यो विखण्ड हो, कलङ्क। अब मैले गुरुलाई एउटा जिज्ञासा राखेँ, धेरैतिर सुनिन्छ हजुर हाम्रा फुलबारीमा भएको फुल चाहिँ बिहान उठ्दा हुँदैन। फुल किन हराउँछ भन्दा अक्सर मान्छेले चढाउनलाई, पूजा गर्नलाई नै विभिन्न धार्मिक अनुष्ठानमै चलाउने गर्छन् होइन। अहिले धेरैतिर सुनिन्छ बिहान उठ्दा फुलबारीमा फुल हुँदैन, गमलाको फुल टिपिदिएको हुन्छ। कतितिर त के पनि सुनिन्छ भने भरे बेलुका अथवा भोलि बिहानलाई जो चढाउने फुल पनि आजै दिउँसै टिपिदिएको हुन्छ। र कतिपय ठाउँमा के सुनिन्छ भने मर्निङ वक गर्न आउँदाखेरि एउटा पोलिथिन पनि बोकेर आइदिनुहुन्छ कतिपयजना। हामी त सुतिरहेका हुन्छौँ, फुलेको फुल मर्निङ वक सँगसँगै त्यो फुल पनि त्यो कोपिलामै मर्निङ वकमा जान्छ। यो तपाईँले पनि सुन्नुभयो होला होइन। अहिले विशेष गरेर सहर बजारतिर त्यो एक खालको कुराहरू सुनिन्छ। यो अर्काको बारीको फुल नसोधिकन टिपिदिने, भोलिका लागि आजै फुल कोपिलामा टिपिदिने, अनि धेरै फुल चढाउँदा धेरै चाहिँ मैले धर्म कमाउँछु भने यो जुन खालको एउटा यो त्यति राम्रो चलन होइन, कसैले गर्नु भएको छ भने पनि यो सुनेको कुरा यदि साँच्चै सत्य नै हो भने यो कस्तो हो? यसले के अर्काको बारीको फुल नसोधिकन टिप्दा, अर्काको गमलाको फुल नसोधिकन टिप्दा, अनि त्यो कोपिलामै भएको फुल टिपेर भगवान ईश्वरलाई चढाउँदा के ईश्वरको महिमा अथवा उहाँ प्रसन्न हुनुहुन्छ? हो, यो बहुत गहिरो प्रश्न, हजुरले बहुत विचारणीय प्रश्न गर्नुभयो। यसको मैले अघि नै उठान गर्ने एउटा के भने व्यक्तिले त्यो नियम परिधिभित्र रहेन भने उसले आमूल परिवर्तन गर्न सक्दैन। अब जस्तै यो फुल चोर्ने प्रसङ्ग, चोर्ने कुरा विशेष चोर्ने भन्दा पनि यसलाई नसोधिकन भन्दिउँ न हामी, नसोधिकन कुरा चोरिएको नि वास्तवमा। अब यो फुल चोर्ने, अब यसमा एउटा हाँसो लाग्ने विषय छ। मैले धेरै ठाउँमा कथा गरेँ, मेरो कथालाई नित्य 7 दिनसम्म सुन्ने श्रोताहरू नै चाहिँ श्रोता नै चाहिँ बिहानै 3 बजी 4 बजीतिर चाहिँ फुल टिप्दै हिँडेको। त्यो फुलको कथा म गर्छु काहीँ, अरू गुरुले पनि गर्नु होला, तर त्यसले परिवर्तन भएन भने त्यो व्यक्तिको जीवनमा परिवर्तन आएन। किनभने त्यो त मन परिवर्तन भएन नि त, परिवर्तन भएन। ढाट्नु छल्नु हरेक कुराको स्वामी हुन्छ, हरेक कुराको मालिक हुन्छ। अब कहीँ प्रश्न गर्ने गरेको छन्, सर्वव्यापी ईश्वर छन्, मन्दिर किन जाने भन्छन्, कहीँ त्यस्ता प्रश्नहरू पनि आएका छन्। हुन त एउटा प्रश्न छ, सर्वव्यापी हावा पनि त सर्वव्यापी छ नि, यो ब्रह्माण्डमा हावा छ नि, हावा बिना हामी एक निमेष पनि बाँच्न सक्दैनौँ, तर हामीलाई फेन किन चाहिन्छ? हावा सबैतिर भए बाहिर गएर यसो बस्दा हुने हो, तर गर्मी भयो फेन चला भनेर किन फेनको सहारा चाहियो? त्यो एउटा विचारणीय कुरो छ। ठिक यो फुल चोर्ने विषयमा एउटा म सानो छोटो कथा सुनाउन चाहन्छु। मैले धेरै ठाउँमा यो कथा गर्छु। फुल चोर्नु भनेको अथवा अर्काको ठाउँबाट टिपेर भगवानलाई चढाउनु भनेको भगवानसँग ठट्टा गर्नु, यसबाट केही लिने पनि छैन, दिने पनि छैन, त्यही नरकगामी न अन्तिममा लास्टमा चाहिँ अन्तिमको समयमा चाहिँ कुम्लो खुटुलो बोकेर नर्कतिर जानुपर्ने हेर्नु, र नर्कमा पनि ठाउँ हुँदैन त्यसरी मुन्टेसँग चुड्यो भनेदेखि। फुलको यस्तो महिमा चाहिँ एक थुङ्गो फुल एकपल्ट ब्रह्माण्डमा नारायण र लक्ष्मी परिक्रमा गर्न आउँदा, पृथ्वीमा घुम्न आउँदाखेरि लक्ष्मी माताले फुलबारीमा ढकमक्क फुलबारीमा फुल फुलेको देखेर एक थुङ्गो फुल टिपेर नारायणको चरणमा चढाइन्। अनि नारायणले भन्नुभयो, लक्ष्मी यो फुल कहाँबाट ल्यायो तिमीले? लक्ष्मीले देखाइन्, यो पर फुलबारीबाट ल्यायो स्वामी। अनि कसलाई सोधेर ल्यायो? अनि हजुर जगतको ब्रह्माण्डका मालिक हजुर हुन्छ, म कसलाई प्रश्न गर्ने प्रभु? नारायण मुस्कुराउनु भयो, होइन म त सबैभन्दा जगतको मालिक त म हुँ, तर मालिक हरेक जगतमा उत्पन्न भएका चिजहरूको पनि एउटा मालिक हुन्छ नि। जस्तै वनस्पतिका देवता सोम देवता हुन्, अन्नका देवता अन्नपूर्णा माता हुन्, जलका देवता वरुण देवता हुन्, त्यस्तै यो फुलबारीको पनि एउटा मालिक हुन्छ नि, मालिता होला नि। त्यहाँ कसैलाई आदेश माग्यो? मैले मागिनँ। ल तिमी हेर, लक्ष्मी भएर यत्र अरूलाई वैभव सुम्पिने तिमीले पनि यो गल्ती गर्यौ, जाऊ उसकै घरमा तिमी अब तिम्रो यो प्रायश्चित्त गर्नको लागि दरिद्र भएर बस भनेर चाहिँ आज्ञा गर्नुभयो। यो दन्ते कथा होइन, प्रमाणिक कुरा हो। र लक्ष्मी जस्तो श्रीले पनि एक थुङ्गो फुल टिपेकोले गर्दाखेरि दरिद्र भएर कति वर्षसम्म बस्नु पर्यो, त्यसको प्रायश्चित्त चुकाउनु पर्यो एक थुङ्गो फुलले। अब तपाईँ आफै विचार गर्नुहोस्, अथवा सम्पूर्ण जनमानसहरू फुल चोर्ने व्यक्तिहरू टिपेर आफै मनन गर्नुहोस्, बिहानै 3 बजी लाइट लगाएर चाहिँ मुन्टै शुद्ध भाँच्नेहरूको के गति होला? एक थुङ्गो फुलले त्यो समय यातना थियो। र त्यस कारणले गर्दाखेरि चाहिँ कर्म गर्नु छ, पत्रम पुष्पम फलम तोयम, फुलै चढाउनु पर्छ भन्ने छ।
मन्दिरमा आफ्नो घरमा फुल छैन, फुल नचढाउ, फुलै चढाउँदा भगवान प्रसन्न हुने तँसँग फुल रहेनछ तर तेरो भक्ति चाहिँ तेरो अन्तस्करणबाट नै तैँले मलाई चाहिँ मेरो शरणमा आइस भने त ईश्वर पनि त भगवान पनि त प्रसन्न हुनुहुन्छ नि होइन। शरणागति वत्सल, शरणमा आएकालाई शरण दिने नै, त्यही भएर भक्तवत्सल हो भगवानको नाम, ईश्वरको नाम भक्तवत्सल हो। तर फुल चढाउँदा मात्रै प्रसन्न हुने होइनन्। वास्तवमा फुलको अर्थ हो फुल जस्तै सुकुमोल, फुल जस्तै पवित्र, फुल जस्तै बास्नादार, फुल जस्तै सुगन्ध, फुल जस्तै सौरभी यो जीवन, यो मन यदि ईश्वरलाई अर्पण गर्यो भने त्यसबाट भगवान चाहिँ प्राप्ति हुने हो। तर कतिपय ठाउँमा हामी अर्काको बारीको कोपिलाकै फुल ल्याएर चढाउँछौँ र हे भगवान मैले भनेको पुर्याइदिनु, त ठट्टै रहेछ। यो त एकदम ठट्टा हो, यो भगवानसँग गरिएको ठट्टा हो र भगवानलाई नोकर बनाइने प्रवृत्ति हो। र भगवान कसैको नोकर हो र भगवान त नोकर हो नि, मैले भनेको हुनै पर्छ भन्ने। भगवानले भनेको के माने? त्यत्रो 7 दिन कथा सुन्छन्, चोर्नु हुँदैन, छल्नु हुँदैन, काम कुबक्ष्य गर्नु हुँदैन, अर्कालाई चाहिँ हिंसा गर्नु हुँदैन, अहिंसा परमो धर्म भनेर त्यत्रो कथा सुनेको हुन्छ। तर त्यही व्यक्ति एकछिन पछाडि गएर उसले ती आफ्नो कार्य छोडेको हुँदैन। अनि कसरी परिवर्तन हुन्छ, कसरी जीवन सुधार्छ? मैले गुरुलाई यो जिज्ञासा किन राख्यो भने अब त्यो खालको एउटा आचरणमा आउने परिवर्तन पनि त हो नि भागवतले दिने त। भागवत पुराणले दिने भनेको आचरणलाई परिवर्तन, आचार परमो धर्म, आचरणलाई परिवर्तन गर्नु, जीवनलाई चिन्नु, आफैलाई निहालेर हेर्नु, म को हुँ, कहाँबाट आएँ, मैले के गर्दैछु र म कहाँ जाँदैछु, यी सम्पूर्ण कुराहरू एउटा यात्रीमा हुनुपर्ने गुण हो। किनभने मानव जीवन एउटा यात्री हो, यात्री पथमा हिँडेको व्यक्ति हो। उसको गन्तव्य कहाँ हो भन्दा भगवानश्रय, भगवानको आश्रय नै हो। जताबाट जाऊ ईश्वरकै चरणमा पुग्ने बाटोमा हिँड्ने व्यक्ति को हो त भन्दा मान्छे हो। त्यही भएर मान्छेले चाहिँ सांसारिक रमितामा भुलिएर त्यसरी एउटा गल्ती गरेर सुनेर पनि भागवत कथामै कतिपय ठाउँमा सुनिन्छ कृष्ण लीला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला भनेको छैन, यही चोला चाहिँ तिमीले राम्रो बनाऊ है भनेर भन्दा हामी फेरि भागवत सुन्छौँ। प्रश्न यहाँ हो कि सुनाइदिनेले साँच्चै ईश्वरीय चिन्तनतिर चाहिँ तिम्रो ध्यान अबदेखि जाओस् है, यो 7 दिन पछाडि भनेर नबुझाइदिएको कारणले पनि भक्तजनमा 7 दिनसम्म सुनिने, कुनै स्कुलमा गएर हाजिर गर्दै जस्तो गरेर अथवा कुनै ठाउँमा हाजिर भए जस्तो गरेर त्यसपछि आफू जस्तो थियो त्यस्तैमा आउने भन्दाखेरि भागवत सुन्नेले पनि साँच्चै मनले सुनेको हुँदैन कि भनिदिनेले पनि हजुर त्यो मन छुने गरी भनिदिएको हुँदैन कि भन्ने कुरा नि हो। अब यो यसो छ, यो दुईटै कुरा छ सर। यसमा श्रवण सबैभन्दा ठुलो, भक्तिका 9 मार्गहरू मध्ये श्रवण विधि सबैभन्दा ठुलो विधि हो। अब यसमा दिने व्यक्तिले राम्रो चिज दिएको छ तर लिने व्यक्तिले लिएन त्यो होइन। त्यो त व्यास भनेको त दिने हो नि, अनि श्रोता भनेको लिने हो। त्यही भएर व्यास जहिले पनि माथि हुन्छ र भरी भाँडामा भएको चिज एउटा खाली भाँडामा खन्याउनु पर्दा त्यो भरी भाँडालाई उल्टाइन्छ, यसरी माथि पारिन्छ। त्यसैको नाम व्यास हो। व्यासबाटै नि कथा सुनाउनु पर्ने के त भन्दा यो प्रमाण हो, मैले छोटकरीमा भने। अब परिवर्तन गर्ने कुरामा सुनाउनेमा पनि ठुलो भर पर्छ। सुनाउनेले वास्तविक रस सुनाइदिएन र त्यसको रस स्वादन त्यो श्रोताले वास्तविक गरेन भने यसको चाहिँ कुनै पनि परिवर्तन हुँदैन, कुनै पनि यसको साक्षात्कार हुँदैन। त्यही भएर सबैभन्दा ठुलो भूमिका गुरुहरूमा हुन्छ, विद्वानहरूमा हुन्छ र शास्त्रलाई पहिला निचोड गर्नु पर्यो। गुरुजनहरूले शास्त्र अध्ययन गरेको हुनु पर्यो, शास्त्राचार गरेको हुनु पर्यो, आफूमा परिपूर्ण हुनु पर्यो। आफूमा चाहिँ टम्म छ भने मात्रै उसले दिन सक्छ त्यो चिज। अब उसमै छैन, त्यो खोक्रो छ भनेदेखि उसले अरूलाई के दिने? त्यसकारणले गर्दाखेरि चाहिँ पहिला अध्ययन सबैभन्दा ठुलो कुरो हो। अनि अध्ययनभित्रको पनि अध्ययन छ। सार वस्तु के हो त? भागवतले अन्तिममा के बताएको छ? कथाले। कथा त कथ्यते यति कथा पनि भन्छन् कहीँ जति कथन सको त्यति कथा, तर होइन, वास्तवमा कथा भनेको त्यो होइन। कथाको अर्थ हो कथम मिलिष्यति भगवान, त्यसको नाम कथा। कथम मिलिष्यति भगवान इति स्यात् तत् कथा। कथा कसरी भगवानलाई कसरी प्राप्ति हुन्छ भन्ने, भगवानलाई कसरी मिल्नु म भनेर जो व्यक्तिको हृदयमा प्यास उत्पन्न हुन्छ नि, तिर्खा प्यास हो, त्यो प्यासको नाम नि वास्तवमा कथा हो। तर कथ्यते यदि कथा, जे जोडो त्यही कथा हुन्छ। श्रोतालाई नचाउनु त भने टाइम बिताउनु त भनेर त्यसरी एउटा विपरीत भागवती वार्ता भनेको कतिपय मानिसहरूलाई भनौँ न पानीको प्यास होला, तर दिनेले के भन्छ भोकाको प्यास चाहिँ, जस्तो भोजनको चाहिँ पुरा गरिदियो भने त पानीको प्यास मेटिएन। त्यसै कारणले चाहिँ विद्वानजनहरू, गुरुजनहरू, कथाकार व्यासजीहरूले पनि यो अध्ययन गर्न आवश्यक छ। र वास्तवमा पुराणभित्रले के बतायो, वेदले के बतायो, अनि हाम्रो संसारको जीवनको चक्रको के हो, यी कुराहरूलाई गहिरेर डुबेर भावुक भएर त्यसभित्र डुबेर चाहिँ बताइदिएको छ, दिएको छ भनेदेखि चाहिँ त्यसबाट त्यो भक्तलाई, त्यो श्रोतालाई, त्यो जीवनलाई परिवर्तन गर्न सकिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ गुरु। हजुर। यो चैत्र 21 गतेदेखि हजुर। तपाईँहरूले काँकेर भिट्टामा पनि यहाँले आफ्नै मुखार बिन्दुबाट भागवत वाचन गर्न गइराख्नु भएको छ होइन, कथा वाचन गर्न गइराख्नु भएको छ। मेरो चाहिँ तपाईँलाई एउटा आत्मिक शुभकामना पनि छ। हजुर, जति पनि श्रोताहरू उपस्थित हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा ईश्वरीय शास्त्रको र आफ्नो जीवनको विषयलाई त्यहाँ चाहिँ भनौँ न त्यसलाई घोलेर चाहिँ एउटा फेरि पनि आत्मिक उत्साह होइन धार्मिकताको पक्षमा उहाँहरूको हृदय जान सकेको होस्, यो विषयमा अलिकति जानकारी गराइदिनु न। यो विषय हाम्रो काँक्रेभिट्टा मेचीनगर छ। काँक्रेभिट्टा अन्तर्गत भानुटोल कीर्तन लक्ष्मीनारायण भानुटोल लक्ष्मीनारायण कीर्तन मण्डली परिवारको प्रमुख आयोजनामा हाम्रो विश्वनाथ शिवालयको मन्दिर प्राङ्गणमा 21 गतेबाट 28 गतेसम्म भागवतको आयोजना गर्नुभएको छ। रामनवमीको दिन चाहिँ परिपूर्ण भागवतलाई गर्ने हिसाबले र जति पनि म के भन्न चाहन्छु भनेदेखि त्यसमा इच्छुक व्यक्तिहरू सार्वजनिक हो, यो सामूहिक हो। जो आउँछ धावन्ती रसलम्पटा, जो रसलम पढ्छ, जो प्यासी छ, त्यो व्यक्तिलाई काहीँ रोकछेक छैन। यदि निमन्त्रणा पुगेन, प्रचार पुगेन भने पनि यहाँहरू सुनेर पनि आउनु, किनभने रसलम्पट व्यक्ति त धावन्ती रसलम्पटा धाएर पनि आउँछ भागवतको खोजीमा, कथाको खोजीमा। आउनुहोस्, त्यो दिनसम्म तन मन वचनद्वारा भागवत श्रवण गर्नुहोस्, कथा श्रवण गर्नुहोस्। कथाभित्र के छ, हाम्रो नेपाल के हो, यो भूमि के हो, कस्तो हो, यहाँका चिजहरू के हुन् भन्ने आदि इत्यादि विषयमाथि गहिरो व्याख्या त्यहाँबाट हुनेछ, आध्यात्मिक व्याख्या हुनेछ। र यो वियोगान्त कथा हो र भागवत कथामा यहाँहरू आउनुहोस्, तन मन वचनद्वारा चाहिँ सहयोग गर्नुहोस्। सहयोगको तात्पर्य भनेको चाहिँ त्यहाँ पैसै दिनुपर्छ, अन्नै दिनुपर्छ भन्ने कुरा हो। सहयोग भनेको यो हो, भगवानको चरणारविन्दको अगाडि, व्यासपीठको अगाडि आएर यहाँहरू बसिदिनु मात्रै भयो, जयकार गरिदिनु मात्रै भयो, यो अररो शिर निहुर्याउनु मात्रै भयो भने पनि सौभाग्यको मुक्तिको द्वार खुल्छ। किनभने बिना महत पाद र जो विषयक्रम, त्यसकारणले गर्दा यहाँहरू सम्पूर्णलाई म यही मिडियाको तर्फबाट आग्रह पनि गर्न चाहन्छु र यहाँहरू पनि आउनुहोस् र त्यसमा संलग्न हुनुहोस् र कथाको आनन्द लिनुहोस्। वास्तवमा हामीलाई आनन्दैको खोजी त छ नि, यो दुनियाँ आनन्दकै लागि बढाएको छ र त्यो परमानन्द प्राप्ति गर्नुहोस्। हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण धार्मिक विचार र समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद यहाँलाई पनि यो समयमा छुट्याएर मलाई केही कुरा राख्ने एउटा सौभाग्य प्रदान गर्नुभयो र यो चौतारी पोस्ट मिडियालाई पनि म धेरै धेरै धन्यवाद र यसको प्रस्तोता हजुर जेएन शर्माज्यूलाई पनि धेरै धेरै कृतज्ञता आभार प्रकट गर्न चाहन्छु र यो विचारलाई, यो कुरालाई हेरिदिनु हुने सम्पूर्ण तपाईँ नेपाली बन्धुवर्गहरूमा पनि हार्दिक धार्मिक अभिनन्दन गर्न चाहन्छु।